आज चाहिँ म जाँदै छु मेरो यो हेयर चाहिँ केराटिन स्मुथनिङ गरेको हो लगभग 1 इयर हुनु आँटिसक्यो तर मेरो चाहिँ यति राम्रो छ क्या मेरो एकदमै नेचुरल चाहिँ कर्ली हेयर थियो नि त पम्पिङ गरे जतिकै यस्तो दामी रिजल्ट आउँछ कि केराटिन स्मुथनिङको चाहिँ यो केराटिन ट्रिटमेन्ट होइन केराटिन स्मुथनिङ हो स्ट्रेटनिङकै जस्तो रिजल्ट आउँछ र वर्ल्डको सबैभन्दा बेस्ट रिजल्ट चाहिँ यो केराटिन स्मुथनिङले दिन्छ सबैभन्दा ड्राई ड्यामेज एन्ड केमिकल ट्रिटेड हेयरहरूलाई चाहिँ एकदमै धेरै राम्रो रिजल्ट छ होइन केराटिन स्मुथनिङ यस्तो राम्रो यस्तो यो कलर्ड हेयर हो यो खासमा अनि कर्ली पनि अनि पम्पिङ पनि गरेको हेयर एकदमै धेरै प्रिलाइटेड हेयरमा पनि यति राम्रो रिजल्ट आउँछ केराटिन स्मुथनिङको चाहिँ यस्तो दामी भएको छ कपाल एकदमै चाहेको जस्तै रिजल्ट आउँछ यति धेरै सेटिस्फाइड हुन्छ कि यो चाहिँ हाम दामी हुन्छ अनि आज चाहिँ हामी गर्दैछौँ केराटिन स्मुथनिङ र केराटिन ट्रिटमेन्ट र केराटिन स्मुथनिङमा चाहिँ कन्फ्युजन छ भने केराटिन चाहिँ एउटा हेयरको प्रोटिन ट्रिटमेन्ट हो होइन यो चाहिँ हेयरको नेचुरल प्रोटिन चाहिँ केराटिन हो तर यो प्रोटिन चाहिँ हेयरमा भएको यो केराटिन प्रोटिन चाहिँ केमिकल ट्रिटमेन्टहरूले केराटिन बेसी केमिकल ट्रिटमेन्ट गर्यो भने अनि हेयर कलरहरू बेसी गर्दा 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 चाहिँ अब एकदमै धेरै केमिकल युज गरेपछि चाहिँ यो निस्किन्छ क्या केराटिन हेयरबाट अनि त्यसलाई चाहिँ जोगाइराख्नुको लागि फेरि हामीले अनि त्यो पछि चाहिँ हेयर यो केराटिन निस्केपछि चाहिँ हेयर एकदमै धेरै ड्राई ड्यामेज फ्रिजी हुन्छ त्यसैले फेरि हामीले केराटिन ट्रिटमेन्ट चाहिँ यो हेयरको लागि एउटा प्रोटिन ट्रिटमेन्ट मात्र हो र यो चाहिँ 3 to 6 months लागि हुन्छ अनि केराटिन गर्नु छ भने तपाईँहरू पनि होइन केराटिन गरेर कम्तीमा पनि 3 महिनासम्म चाहिँ हेयर कलरहरू नगरेकै राम्रो हुन्छ किनभने जति धेरै हेयर कलर गर्नुभयो त्यति नै धेरै कम्ती रहन्छ केराटिनको यो रिजल्ट अनि अब बिफोर केराटिन नै हेयर कलरहरू गर्नु छ भने चाहिँ गर्न सक्नुहुन्छ स्ट्रेटनिङ पनि गर्नुहुन्छ केराटिन चेकको लागि चाहिँ अनि आफ्टर 6 months अलिकति बिग्रिँदै जान्छ भन्नाले अब केराटिन ट्रिटमेन्ट चाहिँ यस्तो हुन्छ कि अब कर्ली हेयरलाई चाहिँ स्ट्रेटै भएन मेरो कपाल स्ट्रेट भएन यस्तो चाहिएको थिएँ केराटिन गरेर कति पैसा खर्च गरेँ भन्दै भन्नुहुन्छ तर केराटिन भनेको चाहिँ स्ट्रेटनिङ होइन स्ट्रेटनिङ र केराटिनमा फरक छ केराटिन भनेको एउटा हेयरको प्रोटिन ट्रिटमेन्ट मात्रै हो मैले अघि भनिसकेँ अनि यसले स्ट्रेट हेयरलाई अझै राम्रो सिल्की साइनी बनाउँछ होइन अनि कर्ली हेयरलाई चाहिँ अलिक मजाको म्यानेजेबल बनाउँछ यसले म्याट फिनिस दिन्छ होइन हेयरमा प्रोटिन पनि दिन्छ अनि त्यसको लागि चाहिँ तपाईँहरूले प्रोटिन स्याम्पो युज गर्नुपर्छ अनि फ्रिजिनेस पनि जान्छ यसले चाहिँ होइन त्यस्तै गरेर केराटिन स्मुथनिङ चाहिँ सेम स्ट्रेटनिङ हाम्रो रिबन्डिङ स्मुथनिङ हुन्छ नि त्यस्तै नै रिजल्ट दिन्छ यसले चाहिँ हेयर स्ट्रेट नै हुन्छ यदि तपाईँहरूलाई चाहिँ केराटिन गरेर हेयर स्ट्रेट चाहिएको छ भने चाहिँ केराटिन ट्रिटमेन्ट चाहिँ तपाईँले हेयरको प्रोटिनको लागि गर्न सक्नुहुन्छ अनि तपाईँलाई राम्रो रिजल्ट चाहिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ हेयर स्मुथनिङ गर्न सक्नुहुन्छ यसको चाहिँ 6 to 6 months त हुन्छै हुन्छ त्योपछि तपाईँले जति केयर गर्नुभयो 1 year पनि जान सक्छ मैले पनि गरेको आफ्नो हेयरमा मलाई एक्सपिरियन्स छ होइन 1 year जति भइसक्यो तर मेरो हेयर यति धेरै राम्रो भइरहेको छ मेरो चाहिँ कर्ली हेयर थियो अनि आज चाहिँ हामीले फेरि कर्ली हेयरै गर्न गइरहेका छौँ यो हाम्रो क्लाइन्टको चाहिँ आजको पम्पिङ गरेको अनि एकदमै प्रिलाइटेड कलर्ड हेयर ड्यामेज ड्राई ड्यामेज हेयरलाई चाहिँ होइन तर यसमा पनि राम्रो रिजल्ट आउँछ तपाईँहरू यति गर्न चाहनुहुन्छ भने चाहिँ केराटिन स्मुथनिङ गर्न सक्नुहुन्छ अनि त्यसको लागि चाहिँ यहाँहरूलाई यसकै स्याम्पू पाइन्छ केराटिन स्मुथनिङको स्याम्पू एन्ड कन्डिसनर त्यही नै युज गर्ने हुन्छ पर्ने हुन्छ लङ लास्टिङको लागि चाहिँ अनि यो चाहिँ यसले चाहिँ क्युटिकल लेयरमा एक लेयर बनाउँछ भित्र जाँदैन अनि यसले सफ्ट ग्लसी साइनी होइन अनि म्यानेज स्ट्रेट म्याट फिनिस दिन्छ यसले हेयरलाई मोइस्चर दिन्छ फ्रिजिनेस कन्ट्रोल गर्छ होइन यो चाहिँ मैले भनिसकेँ वर्ल्डकै सबैभन्दा बेस्ट ट्रिटमेन्ट हो यो बेस्ट रिजल्ट
दिने चाहिँ केराटिन स्मूथनिङ हो अनि केराटिनमा प्रोटिन ट्रिटमेन्ट नै युज हुन्छ तर केराटिनहरू बजारमा धेरै प्रकारको आएको छ तर तपाईले केराटिन गर्नु हुँदा चाहिँ बुझेरै गरेको राम्रो कुन चाहिँ गर्दा राम्रो हुन्छ भनेर अनि केराटिन चाहिँ फर्मल डिहाइड फ्री केराटिन चाहिँ युज गर्नु एकदमै राम्रो हुन्छ अनि कलरहरू चाहिँ तपाईले केराटिन भन्दा अगाडि गर्नुपर्छ यसको साइड इफेक्टहरू पनि केही छैन यो चाहिँ प्रोफेसनल हो प्रोफेसनल केराटिन हेयर स्मूथनिङ ट्रिटमेन्ट यो चाहिँ वास स्याम्पो स्टेसनमा अहिले यो कन्डिसनरलाई यसरी 10 to 15 minutes राखेर इमल्सिफाई गर्नुपर्ने हुन्छ अनि यहाँनिर हाम्रो बहिनीले चाहिँ इमल्सिफाई गर्दैछ हेरौँ कस्तो हुन्छ रिजल्ट यहाँहरूले देख्न सक्नुहुन्छ होइन म चाहिँ हेयरको केही ट्रिटमेन्टहरू नयाँ आयो भने म आफ्नो हेयरमा गरेर मात्रै क्लाइन्टलाई चाहिँ एकदमै अब भन्न सक्छु नि त त्यो भएर चाहिँ म आफैले पहिले गरेको मलाई एक्सपिरियन्स छ त्यही भएर यहाँहरूले पनि यो चाहिँ गर्न सक्नुहुन्छ यहाँ अहिले हामी जोस्ना यहाँ हाम्रो बसिरहेको छ यो चाहिँ काउन्टर हो यो चाहिँ रोयल टच फ्यामिली सलोन हो पन्जाबी पाडामा छ होइन यहाँहरू यो चाहिँ युनिसेक्स होइन ओन्ली फर फिमेल यी यस्तो दामी रिजल्ट आयो एकदमै ह्याप्पी क्लाइन्ट मैले भनिसकेँ केराटिन चाहिँ हेयरको एउटा हेयरको प्रोटिन हो यो चाहिँ हेयरको नेचुरल प्रोटिन हो अनि यो हेयरको नेचुरल हाम्रो केराटिन यो हेयरको नेचुरल केराटिन प्रोटिन चाहिँ केमिकलहरू धेरै युज गरिसकेपछि होइन एकदमै ड्राई ड्यामेज फ्रिजी हुन्छ त्यसको लागि चाहिँ त्यसलाई फेरि हामीले त्यही लेभलमा ल्याउनको लागि चाहिँ त्यही हाम्रो नेचुरल हेयरको प्रोटिनलाई बजाएर राख्नुको लागि चाहिँ केराटिन ट्रिटमेन्ट गर्नु जरुरी छ र फेरि पनि भन्न चाहन्छु केराटिन इज अ प्रोटिन ट्रिटमेन्ट है